नमस्ते, यहाँलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज तपाईँहरू समक्ष फेरि पनि मैले गिटार कर्ड्स लिएर आएको छु, कुन्ती मोक्तान दिदीको खुट्टा तान्दै गर है। ल, गिटार एकदम स्ट्यान्डर्ड ट्युनिङमै रहेको छ। ल, अब गीततिर जाउँ है। गीतको टाइमिङ चाहिँ 4/4 हो, यस्तो छ। अब गीततिर जाउँ। यस्तोसम्म मलाई गीत गाउन चाहिँ आउँदैन है, तर पनि म अलिक सुनाइन्छ है त। कति जल्छौ आरिसले अझै जल्दै गर, कति जल्छौ आरिसले सी मेजर अझै बाट चाहिँ ए माइनर अझै जल्दै गर। फेरि एकचोटि कति जल्छौ आरिसले हिँड्छु सी मेजर होइन, मेरै बाटो डी माइनर, फेरि म त हिँड्छु मेरो बाटो सी मेजर, म त हिँड्छु अनि मेरै बाटो चाहिँ डी माइनर, त्यहाँदेखि खुट्टा तान्दै ए माइनर, खुट्टा तान्दै गर, गर आउँदाखेरि चाहिँ सी मेजर है, खुट्टा तान्दै गर जे गर्दैन हुन्छ है त। ल, त्यही हो खुट्टा तान्दैमा ए माइनर, गर आउँदाखेरि सी मेजर, अनि त्यो हा गर्दाखेरि चाहिँ सी मेजर रहेछ है त। फेरि खुट्टा तान्दै गर, फेरि ए माइनरबाट सीमा हुने यस्तो छ। ल, एकको स्थायी चाहिँ यति हो होइन। अब अन्तरा चाहिँ यस्तो छ है त। काँडे तर्को जी मेजर, काँडे तर्को बरलाएनी ए माइनर है, मेरो यात्रा डी माइनर, रोकिन सी मेजर, पुरै बजाउँदाखेरि काँडे तर्को बरलाएनी मेरो यात्रा रोकिन, फेरि हत्केलाले सूर्यलाई, हत्केलाले ए माइनर, सूर्यलाई, सूर्यलाईबाट चाहिँ जी मेजर है, हत्केलाले माइनर, सूर्यलाई जी मेजर, कहिले पर्ने कहिले ई माइनर, कहिले पनि किनमा सी मेजर है। ल, यसको अब दुईवटा कति दुई तिनवटा अन्तर होला, सेम सेम नै छ है त कर्सहरू चाहिँ। ल, यदि अरूहरू पनि लेसन चाहिँ अब चाहियो भने फेरि कमेन्ट गर्दै गर्नु होला है, भिडियोलाई सेयर पनि गर्दै गर्नु होला। ल, गीतको चाहिँ यति हो है, यस्तो यति नै हो गीतको कर्सहरू चाहिँ, र अरूहरू नि चाहियो भने चाहिँ
फेरि पनि गर्दै गर्नु होला है त ल थ्याङ्क यू सो मच फर वाचिङ